बर्दियाको कैलाली हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्ग जोड्ने सतीघाट पुल जोखिममा परेको छ। कडाली नदीमा पानीको बहाव बढेसँगै पुलको दुईवटा स्पान धसिएको हो। दुईवटा स्पान भाँचिएसँगै पुल बाङ्गो भएको छ। 531 मिटर लम्बाईको पुल पूर्वतर्फको स्पान्सन जोएन्ट करिब 10 सेन्टिमिटर भाँचिएको छ। हाल पुलमा समस्या आएपछि योजना कार्यालय नेपालगञ्जले निरीक्षणका क्रममा पुलमा त्रुटि भएको स्वीकार गरेको छ। दुई दिन अगाडि कर्णाली नदीको सतीघाटमा निर्माण भएको 531 मिटर लामो पुलको पहिलो र दोस्रो स्पानको बिचमा रहेको चाहिँ एक्सपान्सन जोइन्ट करिब 10 सेन्टिमिटर दबेको देखिएको छ। सर्फेसबाट हेर्दाखेरि अहिले चाहिँ हामीले तल गएर हेर्ने अवस्था छैन, बारी ठुलो छ। त्यसैले अहिले प्रारम्भिक अनुमानमा चाहिँ बियरिङ फेल भएको हो कि हुने शङ्का गरेका छौँ। निर्माण सम्पन्न भएदेखि नै पुलमा स्पानको कमीका कारण यस्तो समस्या आएको स्थानीयको भनाइ छ। पुलका विषयमा सुरुबाट नै सरकारवाला निकायलाई ध्यान आकर्षण गराउँदा समेत सरकारवाला निकायले समयमा चासो नदिँदा पुल नदीले भत्काउने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्। यहाँ हाम्रा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई बोलाएर पनि अवलोकन गरायौँ र सङ्घीय सरकारका पूर्व अर्थमन्त्री युवराज खतिवडा ज्यूलाई पनि ल्याएर यहाँ अवलोकन गरायौँ। उहाँले ल अब राजापुरवासी ढुक्क हुनुहोस्, हामी स्पान थप्छौँ, अहिले तुरुन्तै गएर हामी योजनामा पार्छौँ, बजेट हामी पार्छौँ, तपाईँहरूको काम सुरुवात हुन्छ भन्नुभयो। यस्ता धेरै मन्त्रीज्यूहरू सांसदज्यूहरू आउनुभयो यहाँ, तर हात्ती आए फुस्सा। उहाँले झुट्टा आश्वासन दिनुभयो, एउटा कागजमा एउटा निर्णय गाउनु हो, कागजमै सीमित भयो, कार्यान्वयन हुन सकेन। स्थानीय नागरिकहरूसँग कुनै सल्लाह नै नलिई काम गर्नुको परिणाम भएको स्थानीयको भनाइ छ। पुल निर्माणकै क्रममा पुलको लम्बाइ बढाउनु पर्ने आवाज उठेको भए पनि सरकारले तत्काल चासो नदेखाएकै कारण समस्यामाथि समस्या थपिँदै गएको स्थानीयको भनाइ छ। स्पान थप्ने विषयमा यसै आर्थिक वर्षमा ठेक्का आह्वान गरिने जनाइएको छ। सतीघाट पुलमा प्राविधिक टोलीले अहिले सर्वे गरिरहेको छ। करिब 45 करोडको लागतमा 2072 सालमा रसुवा जेभीले यो पुल निर्माण गरेको थियो। पुलको दीर्घकालीन रूपमा समस्या समाधानका लागि पिलर थपेर निर्माण गर्न स्थानीयले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।